Happy coding by app developers, home developers. हेलो नमस्कार साथीहरू। आज चाहिँ हामी तपाईहरुलाई HTML को बारेमा चाहिँ केही कुराहरू बताउन गइरहेका छौं र आजबाट चाहिँ एउटा एकदम बेसिक लेभलबाट तपाईहरुलाई चाहिँ यो आईटी को चाहिँ शिक्षा दिने हैन, कोडिङ को चाहिँ लेसन हैन, कोडिङ को चाहिँ ट्युटोरियल्सहरु बनाउने हामीले चाहिँ काम गरिरहेका छौं र हामीले यो लङ टर्म भिजनबाट गरिरहेका छौं। हेर्नुस्, यसमा के छ भन्दाखेरि म आफै पनि आईटी फिल्डमा लागेको कारणले गर्दाखेरि धेरै वर्षको अनुभवमा हामीले पढाउने काम पनि गर्यौं, विभिन्न इन्स्टिट्युसनहरुमा पढाउने काम गर्यौं, कलेजमा पढाउने काम गर्यौं हैन। त्यहाँ हामीले के देख्यौं भन्दाखेरि विद्यार्थीहरुले धेरै पैसा खर्च गरेर पढ्नु भएको छ हैन, तर पनि के छ भन्दाखेरि प्र्याक्टिकल नलेजको अभावले, कसरी गर्ने भन्ने अभावले चाहिँ त्यो नलेजको अभावले चाहिँ उहाँहरूले केही पनि सिक्न सक्नु भएको छैन र कतिजनाले चाहिँ फेरि है धेरै जसो चाहिँ त्यस्तो छ हैन, धेरै जसो त्यस्तो छ। तर कतिजनाले चाहिँ तुरुन्तै पढ्ने आइडिया थाहा पाएर तपाईको अब 4 वर्षको ब्याचलरको पढाइ छ भने उहाँहरूले पहिलो वर्षमा नै मेथड थाहा पाएर दोस्रो वर्षदेखि नै उहाँले जब गरेर मजाले हैन महिनाको 50-60 हजार रुपैयाँ कमाएर हैन, अनि आफ्नो पनि ग्रोथ गरेर हैन, नेपालमा मात्रै हैन विदेश गएर पनि सजिलोसँग चाहिँ कामहरु गरेर आफूले आफूलाई इस्टाब्लिश गर्नुभएको छ हैन। अब आईटी सेक्टर भनेको वास्तवमा त्यही नै हो, एकदम डाइनामिक सेक्टर हो। यसको छुट्टै हुन्छ तरिका पढ्ने लेख्ने हैन। र यसको लागिमा हामीले चाहिँ के एउटा प्लान गरिरहेका छौं भन्दाखेरि हाम्रो योजना चाहिँ यो लङ टर्म भिजनबाट हामी गरिरहेका छौं। आजको भोलि नै एउटा रिजल्ट देखिने हिसाबले हैन, अनि एकदम लङ टर्म चाहिँ एउटा प्रतिफल हुने हिसाबले हामी गर्दै छौं। विद्यार्थीलाई पनि भ्युअरलाई पनि फाइदा हुने हैन, हामीहरुलाई पनि केही काम हुने हिसाबले गर्दै छौं। र हामीले चाहिँ के गर्दै छौं भन्दा हामी चाहिँ वेब डेभलपमेन्ट हैन, आईटी को विभिन्न टपिकहरु, विभिन्न ल्याङ्ग्वेजहरु, विभिन्न फ्रेमवर्कहरुमा हामीहरुले चाहिँ भिडियो बनाएर राख्ने छौं हैन। त्यसमा चाहिँ हाम्रो हुनुहुन्छ तपाईको वेब डेभलपमेन्ट मेन JavaScript हैन, अनि HTML हैन, CSS, तपाईको React.js, Node.js र MongoDB। अब यो मन स्ट्याक चाहिँ म आफूले हेर्ने छु, म अशोक नेउपाने हैन, म आफूले हेर्ने छु। त्यसपछि हाम्रो फ्लटर छ। फ्लटरको लागिमा चाहिँ हाम्रो एकदम वरिष्ठ सर हुनुहुन्छ हैन। अहिले फ्लटर एकदम पपुलर छ, तर फ्लटर सिक्नको लागि पनि तपाईलाई HTML को बेस त हुनै पर्छ हैन। त्यसपछि फ्लटरको लागिमा चाहिँ तपाईको हाम्रो रविन श्रेष्ठ सर हुनुहुन्छ। उहाँ एकदम वरिष्ठ हो उहाँले चाहिँ विगत 10 वर्षदेखि कोडिङ गर्दै आउनु भएको छ। फ्लटरको मात्रै हैन, उहाँ चाहिँ मर्नको पनि हुनुहुन्छ, जावास्क्रिप्टको पनि एकदमै राम्रो हुनुहुन्छ। अनि अर्को एकजना हाम्रो सर हुनुहुन्छ, राजाराम न्युपाने सर हुनुहुन्छ। राजाराम न्युपाने सर फ्रन्ट इन्डको लागि एकदमै राम्रो हुन्छ हैन। फ्रन्ट इन्डको डिजाइनहरु बनाउनुहुन्छ उहाँले हैन, फ्रन्ट इन्डको राम्रो डिजाइनहरु क्रिएट गर्नुहुन्छ हैन, एकदमै राम्रो डिजाइनहरु क्रिएट गर्नुहुन्छ। अनि यदि तपाई नेपालमा नै बस्न चाहनुहुन्छ हैन, नेपालमा नै केही काम गर्न चाहनुहुन्छ भने तपाईलाई नेपालमा एकदमै चलेको ल्याङ्ग्वेज भनेको चाहिँ तपाईको PHP र लारावेल हो हैन। तपाईलाई म बताउँछु, मिडास भन्ने टेक्नोलोजी छ हैन। अनि नेपालको लागिमा चाहिँ तपाईको PHP लारावेल एकदम चलेको छ। तपाईको मिडास टेक्नोलोजी भन्ने छ, उसले चाहिँ तपाईको चाहिँ नेपालको सबै हस्पिटलहरुको चाहिँ सिस्टमहरु बनाउँछ हैन। त्यो सिस्टम सबै चाहिँ तपाईको लारावेल PHP बाट बन्छ धेरै जसो। विभिन्न कम्पनीहरु छन् तपाईको हस्पिटल म्यानेजमेन्ट, स्कुल म्यानेजमेन्ट हैन, तिनीहरु चाहिँ लारावेल PHP बाट बनाउँछन्। नेपालको लागि एकदम पपुलर हो यो। अब यो लारावेल PHP चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, विगत तपाईको 5 वर्षदेखि नेपालको चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा काम गरिरहनु भएको छ। आफ्नो ह्यान्ड्स अन एक्सपिरियन्स छ उहाँसित हैन। अनि उहाँले चाहिँ तपाईहरुलाई ट्युटोरियल दिनुहुनेछ। अनि तपाईलाई चाहिँ यसमा पनि React.js छ, Node.js छ हैन। अब React.js को तर्फमा चाहिँ
तपाईँ एकजना चाहिँ सर हुनुहुन्छ, तपाईँले दिपेन्द्र मगर सर हुनुहुन्छ, उहाँ पनि एकदमै चाहिँ राम्रो चाहिँ ट्यालेन्ट सर हुनुहुन्छ होइन। उहाँ एकदम प्यासनेट हुनुहुन्छ होइन। हुनलाई चाहिँ उहाँ अलिकति यङ हुनुहुन्छ भए तापनि उहाँ एकदम प्यासन, उहाँले चाहिँ स्कुल लेभलदेखिकै तपाईँको 8 क्लासदेखिकै उहाँले चाहिँ एचटिएमएल सिएसएसमा कोडिङ गर्न सुरु गर्नुभएको हो। उहाँले चाहिँ तपाईँलाई रियाक्टको ट्युटोरियल्सहरू बनाउनु हुनेछ र यहाँ राख्नुहुनेछ र तपाईँले के गर्नु होला भन्दाखेरि हाम्रो यो युट्युब च्यानल हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यसपछि तपाईँलाई लाइक र सब्सक्राइबमा पैसा लाग्दैन होइन, इट्स फर फ्री। तपाईँको अब आइटीको लागिमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि आइटी एजुकेसनको लागिमा तपाईँले किताब घोकेर महँगा महँगा कलेजमा धाएर होइन, तपाईँले 20 लाख खर्च गरेर इन्जिनियरिङ पढेर कम्प्युटर केही पनि हुँदैन होइन, केही पनि हुँदैन। अनि तपाईँले चाहिँ आफैले गरियो, तपाईँले विश्वका जति पनि टप तपाईँ आइटी प्रोफेसनलहरू हेर्नुहोस् होइन, जस्तो बिल गेट्स होइन, त्यसपछि तपाईँको मार्क जुकरबर्ग हेर्नुहोस् होइन, उहाँहरू त पढिरहेको कलेजलाई ड्रप आउट गरेर आफैले घरमा पढ्नु भएको होइन। कलेजमा के पढाउँछ आफूलाई चाहिएको भन्दा नचाहिएको चिजहरू धेरै गराउँछ होइन। उहाँलाई फोकस नभएर होइन, उहाँहरू चाहिँ कलेजको पढाइ ड्रप आउट गरेर अनि उहाँहरूले चाहिँ घरमा नै आफैले यसरी नै किताबबाट ट्युटोरियल्सबाट होइन सेल्फ स्टडी गर्नुभएको होइन। त्यो कारणले गर्दाखेरि यो ह्यान्ड्स अन प्र्याक्टिसको कुरा हो। र यो चाहिँ च्यानलमा चाहिँ हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यसमा चाहिँ तपाईँले यसमा चाहिँ भाग लिएर होइन, यसमा चाहिँ राम्रोसित हेरेर यसमा गर्दै जानुभयो भने होइन विभिन्न च्याप्टरहरू हामी सबै कभर गर्छौँ। र अनि हामीहरूले चाहिँ के गर्दैछौँ भन्दाखेरि बेलामा हाम्रो अफिस छ, आइटी अफिस होइन, बागबजारमा छ। अनि त्यसपछि हामीले त्यो आइटी अफिसमा चाहिँ अनि कलङ्कीमा पनि छ होइन, हाम्रो एकजना अर्को सरको कलङ्कीमा छ आइटीको अफिस। त्यहाँ चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ एउटा फिजिकल एक्जामिनेसन लिन्छौँ, कति सिक्नुभयो, र हामीलाई चाहिँ इन्टर्नसिपको चाहिँ अफरहरू आइरहेको हुन्छ होइन, इन्टर्नसिपको अफरहरू आइरहेको हुन्छ। अनि तपाईँले त्यो हामीले लिएको टेस्टमा एउटा राम्रो खालको हामीले टेस्ट लिन्छौँ, हामी चाहिँ तपाईँको लेभल हामी पत्ता लगाउँछौँ होइन। त्यसपछि इन्टर्नसिपमा आइटीको सेक्टरमा इन्टर्नसिप गरेरै जानुपर्छ त्यत्तिकै हुँदैन होइन। अनि तपाईँलाई हामी इन्टर्नसिप दिलाइदिन सक्छौँ होइन, तपाईँ राम्रो त्यसमा क्यालिबर ल्याउनु भयो भने होइन। त्यो चाहिँ हामीले अफर गर्दैछौँ, किन भन्दा कति कम्पनीहरूले हामी आफैलाई पनि, जस्तो म आफैलाई हाम्रो आइटी कम्पनीको लागिमा अहिले एउटा डाटाबेस डिजाइनरको एकदम आवश्यकता छ, भिडियो एडिटरको आवश्यकता छ, राम्रो खालको डिजिटल मार्केटरको आवश्यकता छ, हामीले पुर्याउन सकिरहेको छैन होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले इन्टर्नसिपहरू तपाईँले राम्रो क्यालिबर छ, तपाईँ हाम्रो च्यानल हेरेर यसमा सहभागी भएर राम्रोसँग गर्नेहरू मध्येबाट तपाईँहरूको पनि टेस्ट लिन्छौँ। टेस्टमा राम्रो गर्नुभयो भने तपाईँलाई हामी इन्टर्नसिप दिन्छौँ। तपाईँहरूलाई कलेजको डिग्री चाहिँदैन, तपाईँहरूले फर्स्ट इयरबाट चाहिँ तपाईँको फर्स्ट सेमिस्टरबाट नै तपाईँ सेलेक्ट भएर काम गरेर तपाईँ चाहिँ चाहिँ पैसा कमाएर चाहिँ गर्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँ 4 वर्ष कलेज सक्यो, इन्जिनियरिङ सक्यो, तपाईँले एउटा पनि आउँदैन होइन, आउनलाई सबै आउँछ, तपाईँलाई जावा आउँछ, तपाईँलाई पाइथन आउँछ, तपाईँलाई पिएचपी आउँछ, तपाईँलाई लारावेल सबै थरी आउँछ, तर डिटेली काम गर्ने हिसाबले एउटा पनि आउँदैन होइन। अब त्यसरी चाहिँ तपाईँको पैसा पनि सर्वनाश होइन, तपाईँको करियर पनि सर्वनाश। त्यो होइन, हामीले कुनै एउटा चिजमा हामी फोकस गरेर जानुपर्छ होइन। तपाईँलाई चाहिँ कलेजमा कसरी होइन, तपाईँलाई चाहिँ इन्डस्ट्रीमा कसरी काम हुन्छ त्यो बारेमा हामी तपाईँहरूलाई सिकाउनेछौँ होइन। ल अब हामी एचटिएमएल तर्फ जाउँ होइन। अब फर्स्ट मैले एचटिएमएलबाट सुरु गर्दैछु। तपाईँको एचटिएमएलको बारेमा मैले तपाईँलाई अघि पनि भने होइन, एचटिएमएल होइन, एचटिएमएल चाहिँ हाम्रो फुल फर्म अफ एचटिएमएल चाहिँ हाइपर टेक्स्ट होइन, एस फर हाइपर, टी फर टेक्स्ट अनि एम फर मार्कअप, एल फर ल्याङ्ग्वेज होइन। अहिले चाहिँ एचटिएमएल 5 चलिरहेको छ होइन। यो एचटिएमएल चाहिँ तपाईँको कहिलेबाट सुरु भएको भन्दाखेरि 1989मा अब ब्रिटिस कम्प्युटर साइन्टिस्ट टिम बर्नर्स-ली र रोबर्ट क्यालियो भन्ने दुईजना कम्प्युटर साइन्टिस्टले सुरु गर्नुभएको होइन। उहाँहरूले चाहिँ दुईवटा कम्प्युटरमा लिङ्क गराउन
हैन दुईटा कम्प्युटरमा चाहिँ एउटा जोइन गर्न प्रयास गर्दाखेरि चाहिँ यो HTML को चाहिँ आविष्कार भएको हैन त्यसपछि अब HTML मा के हुन्छ HTML मा चाहिँ तपाईको ट्याग्सहरु हुन्छ एट्रिब्युट्सहरु हुन्छ हैन अनि HTML भनेको के हो भन्दाखेरि तपाईको एउटा स्केलेटल सिस्टम जस्तो हो हैन तपाईको बोन स्केलेटल सिस्टम हैन तपाईलाई म देखाउँछु हैन एउटा स्केलेटल सिस्टम जस्तो हो ह्युमन स्केलेटन जस्तो तपाईको इन्टरनेटको चाहिँ ब्याकबोन हो हैन यो एउटा ब्याकबोन हो हैन HTML भनेको CSS भनेको यसको मसल जस्तो हो हैन तपाईको JavaScript भनेको यसको चाहिँ ब्लड सर्कुलेसन भेन जस्तो हो हैन तपाईको अब AI भन्छ यिनीहरु ब्रेनहरु हो सबै हैन अब यसरी नै हुन्छ हैन फ्रन्ट इन्ड ब्याक इन्ड तपाईले सबै बुझ्दै जानुहुन्छ हैन र अब अहिले चाहिँ हामी तपाईलाई चाहिँ कोड एडिटर कुन चाहिँ राम्रो भन्दा भिजुअल स्टुडियो कोड एकदमै राम्रो हो तपाई हुन त सबलाइम टेक्स्ट पनि चलिरहेको छ भिजुअल स्टुडियो कोडमा धेरै एक्सटेन्सनहरु रहेका छन् र सबभन्दा पहिला भिजुअल स्टुडियो कोड डाउनलोड गर्ने बारेमा तपाईलाई म सिकाउँदै छु है आउनुस् तपाई त्यसमा यसरी जानुस् गएर र लिंकमा थिच्नु एउटा वेबसाइटमा जानुस् हैन अनि डाउनलोड एन्ड इन्स्टल न Visual STUDIOCODE कोड हामीले एब्सोल्युट बेसिकबाट सुरु गरिरहेका छौं है हेर्नुस् है अब तपाईले क्लिक गर्नुस् क्लिक गरिसकेपछि तपाईको अहिले विन्डोज 10 विन्डोज 11 मा पनि छ म्याक मा छ तपाईको यी म्याक मा छ अनि तपाईको यो लिनक्स मा पनि छ लिनक्स मा चाहिँ कमान्डहरु हुन्छ अहिले एकदम सजिलो छ कमान्डहरुको लागिमा तपाईले च्याट जीपीटी लाई सोधिदिनु भयो सबै कमान्ड बताइदिन्छ हैन लिनक्स मा एकदमै सजिलोसित हुन्छ अब म अहिले तपाईलाई विन्डोज मा सिकाइदिन्छु हैन किनकि मैले अहिले विन्डोज अपरेटिङ सिस्टम चलाइरहेको छु हैन यो भिडियो बनाइरहेको छु अब विन्डोज मा जानुस् हैन त्यसपछि तपाईले चाहिँ यहाँ डाउनलोड सुरु भइसक्यो यी डाउनलोड हुँदै छ हैन तपाईको यहाँ डाउनलोड हुँदै छ हेर्नुस् है अनि डाउनलोड हुँदै छ डाउनलोड इन प्रोग्रेस हैन ल ठीक छ हेर्नुस् है अनि तपाई चाहिँ केमा जानुस् भन्दाखेरि यसमा जानुस् यहाँ डाउनलोड भइसक्यो डाउनलोड फोल्डरमा के रे डाउनलोडमा जानुस् हैन डेस्कटप हैन सरी डेस्कटप हैन तपाई चाहिँ डाउनलोड्समा जानु अनि डाउनलोड्समा गइसकेपछि यहाँ जानुस् हैन यहाँ गएर अहिले भर्खर मैले चाहिँ डाउनलोड गरेको थिएँ नि यो भिजुअल स्टुडियो यो ब्लू रिबन आउँछ हैन यसमा डबल क्लिक गर्नुस् हैन म बेसिकबाट सिकाउँदै छु के यो बेसिकबाट अनि आई एक्सेप्ट द एग्रीमेन्ट गर्नुस् तल जानुस् तल जानुस् तल जानुस् हैन मेरो भिडियोलाई चाहिँ यसो है मेरो भिडियोलाई तपाईले हाम्रो सबै भिडियोहरुलाई रिवाइन्ड गर्दै प्ले गर्दै तपाईको क्लासरुम भन्दा राम्रो क्लासरुममा के हुन्छ क्लासरुममा टिचरले के बोल्नु भएको हुन्छ त्यसलाई रिवाइन्ड गरेर प्ले गरेर मिल्दैन तर यो भिडियोहरुलाई तपाई रिवाइन्ड गर्नुस् फेरि पछाडी जानुस् फेरि अगाडि जानुस् कोड गर्दै जानुस् सजिलो छ एकदमै सजिलो छ हैन त्यसपछि नेक्स्टमा जानुस् हैन डेस्कटप आइकन बनाउनलाई यहाँ क्लिक गर्नुस् सजिलो हुन्छ तपाईलाई एकदम सजिलो हुन्छ नेक्स्टमा जानु हैन इन्स्टलमा जानुस् हैन यसरी फाइल एक्सट्र्याक्ट गर्छ यो इन्स्टल हुन्छ हैन यो इन्स्टल हुन्छ अनि यो इन्स्टल भइसकेपछि तपाईको हेर्नुस् है इन्स्टल भयो त्यसपछि फिनिश गर्नुस् लन्च भिजुअल स्टुडियो कोड भनेर आउँछ अब तपाईको भिजुअल स्टुडियो कोड लन्च हुन्छ मेरो यहाँ अगाडि नै प्रोजेक्ट रन भइरहेको छ म एउटा काम गरिरहेको छु हैन म जब पनि गर्छु हैन आईटी मा यो भिजुअल स्टुडियो कोड यस्तो खालको हुन्छ यसमा चाहिँ यसरी चाहिँ सबै तपाईलाई म सबै यसको एक्सटेन्सनहरु भनेको के हो हैन अनि नेक्स्ट च्याप्टरमा हैन नेक्स्ट च्याप्टरमा म तपाईहरुलाई भिजुअल स्टुडियो कोडको चाहिँ सबै फोल्डर स्ट्रक्चरहरु एक्सटेन्सनहरु के हो कसो हो सबै म त्यसको बारेमा तपाईलाई म बताइदिन्छु है अहिले चाहिँ नै छ
त्यसपछि थ्याङ्क यू फर वाचिङ। ल सबै भिडियोहरूमा मेरो आफ्नै एउटा स्टाइल छ, मैले मेरो आफ्नै एउटा तरिका छ पढाउने होइन। के छ भन्दाखेरि यसको सबै लजिक र म एउटा कन्क्लुजन दिने गर्छु। कन्क्लुजन चाहिँ के हो भन्दाखेरि यसमा आजको लेसनको कन्क्लुजन भनेको नम्बर 1 मा एचटिएमएल होइन। अब एचटिएमएलको बारेमा चाहिँ हामीले सिक्यौँ होइन। अब एचटिएमएल के हो होइन, एचटिएमएलले कसरी काम गर्छ होइन, एचटिएमएल कसले पत्ता लगाएको छ होइन, अनि त्यसमा एचटिएमएल चाहिँ केमा कुन चाहिँ कोड एडिटरमा गर्ने होइन यो बारेमा होइन। अनि त्यसपछि अब अर्को लेक्चरमा चाहिँ हामी चाहिँ अर्को भिडियोमा हामी तपाईँको जुन यो भिजुअल स्टुडियो कोड छ यो भिजुअल स्टुडियो कोडको सबै फोल्डरहरू होइन, यहाँ फाइल छ, एडिट छ, सेलेक्सन छ, भ्यू छ होइन, अनि फोल्डर स्ट्रक्चरहरू छ, एक्सटेन्सनहरू छ, यी सबैको बारेमा चाहिँ एचटिएमएलको धेरै छ। यी एचटिएमएल टु जेएसएक्स भन्ने चाहिँ धेरै हुन्छ यसमा। त्यसलाई म सजिलो तरिकाले एकदम बेसबाट दिँदैछु होइन, तपाईँलाई सिकाउँदैछु। तपाईँले भिडियोलाई चाहिँ लाइक गरेर नबिर्सिनु होला, तपाईँले भिडियोलाई सब्सक्राइब गरेर नबिर्सिनु होला, र भिडियोलाई चाहिँ तपाईँको त्यो बेल आइकनमा थिच्नु होला। यस्तै खालको हामी दिनौँ चाहिँ नयाँ भिडियो लिएर आउनेछौँ। र थ्याङ्क यू फर वाचिङ। के किप इन टच, स्टे विथ मी एन्ड कोड along with me. Thank you.